नमस्ते सबैजनालाई। आज मेरो हातमा अर्जुन प्रसाद पराजुलीज्यूले लेख्नु भएको पुस्तक आन्ध्रालोक छ र यसमा एउटा कविता मैले तपाईहरुलाई सुनाउने चेष्टा गर्दैछु। कविताको शीर्षक छ कोही छ घर झैं बस्ने। हाम्रो दिनौं झगडा पर्छ, कहिले मुक्का मुक्की हुन्छ, कहिले फास्सा फुस्सैमा टर्छ। म डल्लो लोहोरो उचाल्छु, बुढी चेप्टो सिलौटो उचाल्छे। म तातो रोटी उचाल्छु, बुढी रातो तावा उचाल्छे। कहिले बुढीले पन्यु खान्छे, कहिले मैले कसौडी खान्छु। भुइँभरि भातको सिता हुन्छ, भान्सामा यसरी नै रमिता हुन्छ। एउटी छोरी छे, पाखुरा सुर्क्याउँदै सुर्क्याउँदै हामी दुईको हुलमा पस्ने। कोही छ घर झैं बस्ने। बुढी नभए मलाई नहुने, म नभए बुढीलाई नहुने। मेरो जित हुन्छ बुढी रुन्छे, बुढीको जित हुन्छ म रुने। उसले पनि हार्न नहुने, मैले पनि हार्न नहुने। झगडा गर्न एक दिन पनि बार्न नहुने। एउटी छोरी छे, 24 घण्टा मुखमा लप्सीको माडा पस्ने। कोही छ घर झैं बस्ने। म बिस्तारै बोल भन्छु, बुढी उचाली उचाली गराउँछे। म कान समाउँछु, बुढी उठबस गराउँछे। म तालुमा तेल ठोकिदे भन्छु, बुढी झन् तालुका रौं उखेल्छे। म समात बुढी समात भन्छु, के को समाउथी झन झन ठेल्छे। एउटी छोरी छे, लिपस्टिक दल्दै दल्दै भात खान भान्सामा पस्ने। कोही छ घर झैं बस्ने। म गर्लफ्रेन्डका कुरा गर्छु, बुढीको कान खान्छ, बुढी बोयफ्रेन्डको कुरा गर्छे। मेरो गानु जान्छ। म पाखुरा सुर्क्याउँछु, बुढी दाबिलो उजाउँछे। म सुरुवाल समाउँदै भाग्छु, बुढी लखेड्दै लखेड्दै आउँछे। म पनि के कम लडे झैं गर्छु। बुढी खुच्चिङ खुच्चिङ बजाउँछे। छिमेकीले सुन्छ, गाउँलेले सुन्छ, दिनौं यसरी नै रमिता हुन्छ। एउटी छोरी छे, क्याम्पसको मूल गेटमै पाउडरमा गालो कस्ने। कोही छ घर झैं बस्ने। बुढीलाई पनि पाल्नु पर्छ, डोकामा हालेर फाल्न पाइन्न। मलाई पनि पाल्नु पर्छ, खाडल खनेर हाल्न पाइन्न। हामी झगडा गर्छौं सुन्नु पर्छ, औंलाले कान टाल्न पाइन्न। सुमसुमाएर साम्मै पार्नु पर्छ, कराते हानेर ढाल्न पाइन्न। म कपालमा कालो दल्छु, बुढी पाउडरमा गालो दल्छे। आँखा तर्दै आँखीबौ खौरिन ब्युटी पार्लरतिर चल्छे। बुढी नमिठो खान्न मिठो चाहिन्छ, मेरा दाँत छैनन् लिटो चाहिन्छ। बुढाबुढीको खर्च चलाउन ग्वार ग्वार नोटको बिटो चाहिन्छ। छोरीको बोयफ्रेन्ड तह लाउन मसलदार बोटको ठिटो चाहिन्छ। एउटी छोरी छे, बुढो होस् या बालक, जसले देख्यो उही फस्ने। कोही छ घर झैं बस्ने।